ए भारी पुगेन भने कति बेर लाग्यो? भारी पुगेर पनि ल्याइसक्यो कति कराको। ल यो मलाई बोकाइदेऊ त। ल कत्रो भारी बोके है। त्यसै त दुब्लाएर हाड छाला मात्रै बाँकी भइसक्यो। हाड छाला बाँकी भएको होइन है बुढा, सिलिम भएको। सिलिम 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 भन्दा भन्दै चिलिम हुन्छ अनि थाहा पाउँछौ। छिटो छिटो हिँड के, आज 2-3 भारी लानुपर्छ दाउरा। यता होइन यता। हाम्रो घर त यता। मेरो पाखाको दाउरा ल्याएपछि मेरो घर लानु परेन? ल गुरुको हिँड हिँड त पनि। के घुमिरह नि, खुरुको हिँड नि यता। हिँड बाँधेर तपाईँ। यहाँ पिस यहाँ। ल धेरै धेरै धन्यवाद। ल्याउन पनि भ्याइएको थिएन, फेरि पनि दाउरा चाहियो भने मेरो पाहातिर जानु, यसरी ल्याइदियो हुन्छ फेरि। होइन के भएछ? के हुनु नि, यो त हाम्रो पाखाका दाउरा भारीका भारी लिएर जाँदै रहेछन्। मैले देखेर यहाँ लिएर आएको। अब त चोर्दैनन् तिनीहरूले फेरि हाम्रो दाउरा। हेर भुसुक्कै पारिहालेछ। यो डोको नाम्लो पनि दिने होइन, यहीँ राख्ने। के रे दाउरा खोसे रे, जहाँ अब कुहिएर जाने दाउरा के लोभ गरिरह हो। अनि डोको खै, डोको र नाम्लो पनि त खोसेर राखे नि। मेरियामा डोको र नाम्लो खोस्ने खोसेर ए पख्नु हाम पनि आउँछौ। तिनीहरूका यो दाउरा चोर्ने डोको होइन त, यसलाई म कसरी डराउँछु भन्ने कुरा नि मलाई थाहा छ। डोको हुन्छ तेरो दाउरा पाइ छैन। दाउरा पाएपछि डोको ल्याएर किन डराउँछ? तेरो जुरबुट्टामा एउटा पनि राखेर उखाल्ने आगो मात्रै डोको मात्र होइन, पाए त यहाँ मान्छे नि म डराइन्छ। को डर्छ भने अब निस्किन्छ। अब मलाई त मलाई हालिदिन्छु आगोमा। किन लाउन किन झगडा गरेको? लाउन मलाई किन कराइराख, म यहाँ छु। आनेका मिलेन वेले काट नकर त। ए दाइ छुटाउनु पर्यो नि। खेलको मध्यान्तरै भएको छैन, के छुट्याउनु? महिलाको खेलमा तिनीहरू पुरुष किन त्यहाँ बिचा? के हो, म त भरेदेखि भात पकाउन सक्दिनँ। आफ्नो पाखा जाउँ भने दाउरा छैन, अर्का पाखा दाउरा खोज्न जाउँ यता बिजेती भएर आउनु पर्छ। किन बोलेको भने के अर्नी हिर्काइन्छ अहिले। अनि त्यहाँबाट सोध्दै सुत्दा नि के अर्नी मैले। के सोच्नु भएको भिनाजु? दाउरा भएको पाखो किन्न पर्यो भनेर सोच्नु भएको कि भरेदेखि भोकै बस्ने भनेर सोच्नु भएको? पाखो पनि किनिँदैन, भोकै पनि बसिँदैन। अनि कसका गएर खाने त? थोर्नु त पर्यो नि। अर्का घरमा गएर खाने हैसियतको मान्छे हो हामी। अब दाउरामा भात पकाएर खाने हैसियतको मान्छे हो हामी। अब ग्यासमा पकाएर खान्छ, ग्यासमा। एकचोटि ग्यास किनेपछि 1.5 महिनालाई ढुक्क हुन्छ अरे। धुवा पत्तेल हुने गरी फु फु दाउरा जस्तो फुक्नै नपर्ने केटो ग्यासको व्यवस्था गर्न कुजो दुनियाँलाई देखाइन्छ। चप्पल कता हो? भिनाजु छिटो आउनु है। एकछिन पका। त्यहाँ म नआउन्जेल घर केही पकाउने होइन नि। जे खाइन्छ ग्यासमा पकाएर मात्रै खाइन्छ, बुझ्यो? संसार विचित्र भनेको यही हो क्या। बुद्धि बिग्रेपछि कस्तो के लाग्छ र? यस्तो महँगोमा त्यस्तो ग्यास बालेर हुन्छ र? गोबर ग्यास राखे भए पनि हुन्थ्यो नि।
हेर न त्यहाँ बोल्या तना गोबर ग्यास त्यसै हुन्छ गोबर ग्यास राख्नलाई गोबर चाहियो न गोबर आउनलाई भैँसी चाहियो भैँसी पाल्ने कसैको हुती छैन सबै अल्छीका पाटे छन् कहाँबाट आउँछ गोबर ए बाबे कता भाउ सरबाट आएको ए अनि म कहाँ गएर आएको सोध्नु पर्दैन किन सोध्ने ल यत्रो ग्यासको सिलिन्डर किनेर लिएर आइरहेको छु अनि यो ग्यास कति पर्यो नि पर्यो 4300 4300 मलाई पनि थाहा थियो त्यही भएर सोधे ल लागि जान्ने भएर बोल्छ दाउरा पकाएर खाने होला अनि के थाहा हुन्छ ग्यास टाङ दिन चट कस्तो राम्रो ग्यास धुवा पनि नआउने 1.5 महिनालाई हुने ल्याइयो ग्यास बाबा कस्तो गरुको 35 किलो हुँदो रहेछ हेर त्यहाँ 17औं शताब्दीमा जस्तो दाउरा बोकेर हिँडेको यो एक पाती चामलले यो सारा गाउँलेलाई पुग्छ त भने पुगिहाल्छ नि माथि उक्सिँदै आउँछ नि त पाकेपछि कस्तो लाग्यो जस्तो ए बिना जाइहाल्नु नि ल ए छोरा काँच गालिसको ग्यास कहाँ छोडा ग्यास ल्याएर नि भित्र लगाएर पकाउँछ नि त बुढा भित्र लगाएर पकाएर त जम्मै गाउँले दाउरामा पकाएको छ भनिहाल्छ नि सबैलाई थाहा दिनु पर्दैन उहाँ बाहिर राखेर ग्यासमा पकाउने क्या बुढा यता उहाँ चुल्हो छ ए हो बिस्तारै भिनाजु आउ भिनाजु हो त नि गाउँले सबैले बसेर हेर्न काहीँ लोग्ने मान्छेले पकाएको खाना नि मिठो हुन्छ बतासले हान्छ भनेर यी दुईतिर यत्रो ढुङ्गा राखेर बतासै नछिर्ने बनाइसक्यो ल ग्यास राखेर सल्काइहाल त यहाँ यो ग्यास पसले फेरि कस्तो ठग हुँदो रहेछ भनेदेखि चुलो लाने हो भनेर सोधिरहेको थियो हामीलाई चुलो ल्याउनु पर्छ घरमा चुलो छैन दुईटा छ बाहिर समेत एउटा चुलो छ बरु यो सल्काउने पो कताबाट हो एकछिन ग्यास भनेपछि यो ग्यास लाइटर हेरेर थाहा हुन्छ नि त ग्यास लाइटर धुवा गनाउँदैन के धुवा आएको गनाउँछ त ग्यास लाइटर यहाँ कसरी बल्छ भन्दाखेरि ए यहाँ पाङ्रो हुन्छ है नाकमा पोल्ला नाकमा यो पाङ्रो यस्तो फ्याट्ट गर्दा पिलिक्क यसरी बल्छ होइन यहाँ पनि एउटा पाङ्रो हुनु पर्ने भिनाजु पाङ्रो चाहिँ बाटोतिर झार्नु हो कि क्या हो झरे छैन काना हाल्दा सरासरी आएको कहाँ झर्छ पाङ्रो कतै न कतै यसको पाङ्रो चाहिँ हुनै पर्छ के यतापट्टि छैन कता राखेको छ पाङ्रो कताबाट सल्काउने नि थाहा भएन बुढालाई लोड सेडिङको बेलामा त्यो मोमबत्ती भए पो यताबाट छुस्स पार्ने भन्ने थाहा हेर नि त्यहाँ थाहा पाइहाल्छु नि थाहा नपाएर हो त्यही कहाँ सल्काउने भन्ने त म हेरिरहेको छु नि एकछिन सल्किन्छ चुप्लाएर बस् त्यहाँ कहाँनिर हो भन्दाखेरि ए बुढा त्यहाँ एउटा कर्रा टुटी जस्तो छ नि त्यहाँ प्याट्ट पार सल्काइदेऊ न यहाँ बोले त नजाने कुरा त नबोल्नु नि प्याच बिच हेर्दैछु नि जान्ने मान्छे ए यसो हुन सक्छ ल के भन्दाखेरि अब ढोड खर बाल्यो भने के हुन्छ छिट्टै सल्किन्छ घरेर बल्छ 5 मिनटमा निभिहाल्छ अब यो भने चाहिँ 1.5 महिना पुग्छ अरे भनेपछि यो त अग्राखको काठ जस्तो भयो अब अग्राखको काठ त सल्किनलाई त टाइम लाग्छ नि त्यो बार यो सल्किन टाइम लाग्छ सल्केपछि 1.5 महिना निम्दैन है यसलाई चाहिँ नि के गर्नु पर्छ भन्दा यहाँ हालेर सल्काउनु पर्छ एकछिन है यस्तो गरे यस्तो गरेर सल्काउनु पर्छ के त्यो अग्राखको मुडो सल्काउनलाई चाहिँ खरहरू के हाल्नु पर्छ पर्दैन त्यसै गरी यसलाई चाहिँ सबै चिज यसरी खाने है यसो गरेपछि अब ठ्याक्क सल्काएपछि त अग्राखको मुडो सल्क्यो 33 त भएको मान्छे हो नि त नि हल्का अरे माइने काका भात पाक्यो म त खाना आइ त पाक्छ हेर नि त्यहाँ पकाउनलाई भन्दा खानलाई हतार अब घरमा भाती चामल बसालिसक्यो मान्छे थपिन थाले के हार्ने हो यहाँ घरमा चामल सिद्धिएर छ घरमा गएर 1.5 मन चामल ल्याउँछ यही पानीमा झापा हाल्यो
अब चामल लिएर आएर पकाएर खानु भन्दा त म उही खाइहाल्थेँ नि। ठट्टा गरेर भनेपछि अनि बस बस यहाँ गाउँका मान्छे अरू 3-4 जना नि पाउन आउन सक्छन् भन्ने हिसाबले हामीले चाहिँ यहाँ एक पाथी जति चामल बसालेको छ। दूरगामी दृष्टि छ नि त। अब पकाएको हेर तिमीहरूले कहिले देखाएको छैन ग्यासमा भात पकाएको। ल अब सल्क्यो। अब मुइयालाई ढुक्क भयो, दाउरा खोज्ने जान नि पाइँदैन, धुवा पच्चल हुने गरी फुकिरहन नि पार्दैन। 1.5 महिना जतिलाई ढुक्क आनन्द बलिरहन्छ। केही जान निमो भने यहाँ यतापट्टि एउटा टुट्टी जस्तो छ नि यस्तो, त्यहाँनिरबाट फुक्ने रहेछ के। ए साँच्ची त ग्यासमा त चाँडै पो पाक्छ त। ल तरकारी सरकारी ठिक पारेर त्यो बसालिहाल्नुपर्छ। मिठो बनाउनु है तरकारी चाहिँ। के पर्थ्यो ताङ्गी नागिन चट। कस्तो लाग्यो ग्यास? धुवा नआउँदो रहेछ होइन? ग्यास भन्दा त दाउरै ठिक रहेछ। जे गरे नि सुख छैन